भूकम्प गएको चार दिन बितिसक्दा पनि पीडितले अझै राहत पाएनन्। क्रियापुत्रीदेखि सुत्केरी समेत नवजात शिशुको साथमा खुले आकाशमुनि रात बिताउन बाध्य। सबै निकायलाई समस्या बताउँदा पनि कुनै पनि सहयोग नपाएको पीडितको गुनासो। एक द्वार प्रणालीको नाममा सदरमुकाममा राहत सामग्री थन्काएर राख्ने तर पालिकासम्म नदिँदा पीडितले राहत पाउन नसकेको स्थानीय जनप्रतिनिधिको दावी। मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन बारे छलफल गर्न नेकपा एमाले कोशी प्रदेश संसदीय दलको बैठक बोलायो। गत असोज 26 गते मुख्यमन्त्री बनेका कार्कीलाई एमालेले समर्थन गर्दै विश्वासको मत दिएको भए पनि एमालेको समर्थनलाई लत्याउँदै कार्कीले माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरेपछि एमाले असन्तुष्ट हुँदै सरकारबाट बाहिरियो। अमेरिकाको एक साता लामो औपचारिक भ्रमण पूरा गरी परराष्ट्र मन्त्री एनपी साउथ स्वदेश फर्किए। स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग अन्तर्क्रिया गर्दै आफ्नो अमेरिका भ्रमण फलदायी भएको मन्त्री साउथको जिकिर। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिकेनलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएको जानकारी। सामाजिक सञ्जालमा सामाजिक सद्भाव बिगार्ने गरी टिकटक भिडियोहरू बनाएर पोस्ट गर्नेलाई कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विद्वेष फैलाउने, विशिष्ट व्यक्तिहरूको मानमर्दन गर्ने, जातीय धार्मिक सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि पोस्ट गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउने तयारी भइरहेको सहसचिव नारायण प्रसाद भट्टराईद्वारा उल्लेख। गणतन्त्र र संघीयता असफल भइसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर जबराको दावी। गणतन्त्र र संघीयताको विरुद्धमा राजावादीहरू सड़कमा निस्किँदै देशमा युवाहरूले बस्नै नचाहने अवस्था सिर्जना हुँदा अहिले नेपाल वृद्धाश्रममा परिणत हुने अवस्था आएको भन्दै यो व्यवस्थाको विकल्प खोज्न सबैमा अपील। एमडीएमएस प्रणालीमा दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा आजदेखि बन्द हुने। अहिलेदेखि एमडीएमएसमा दर्ता नगरी चलाएका आइफोन 15 सिरिजका झण्डै 25 वटा सेटमा आजदेखि दूरसञ्चार सेवा बन्द गर्ने तयारी अगाडि बढाइएको नेपाल दूरसञ्चार प्राधिकरणद्वारा जानकारी। आज राति 9 बजेदेखि केही महँगा मोबाइलमा सेवा बन्द गरेर यसको कार्यान्वयन गरिने। भिजन लुम्बिनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। आज कार्यालय समयभित्र यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने। हिमालयन इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपाललाई कार्तिक 21 गतेदेखि जारी गर्ने भनेको आइपिओ निष्कासनको मिति मङ्सिर 4 गतेलाई सारियो। साताको कारोबारको दोस्रो दिन सोमबार पनि सुनको मूल्यमा गिरावट। छापावाला सुनको मूल्य प्रतितोला 500 रुपियाँले घटेर 1,15,400 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 1,14,850 रुपियाँ निर्धारण। चाँदीको मूल्य भने स्थिर। एक दिवसीय विश्वकपमा आयोजक भारतको लगातार 8 जित। आइतबार भएको खेलमा सेमिफाइनलमा पुगिसकेका दुई टोली बीच भएको भिडन्तमा भारतद्वारा दक्षिण अफ्रिका 243 रनले पराजित। भारतको जितमा ब्याटिङतर्फ विराट कोहलीले कृतिमानी शतकीय इनिङ खेल्दा बलिङमा रविन्द्र जडेजाले 5 विकेटको योगदान। र स्पेनिस लालिगामा रियल म्याड्रिड रायो भल्कानोसँग गोल रहित बराबरीमा रोकियो। बराबरीपछि रियल म्याड्रिडको 12 खेलमा 29 अङ्क सहित लिगमा दोस्रो स्थानमा यथावत हुँदा अन्तिम समयमा लुटन टाउन विरुद्ध बराबरी गोल गरेपछि इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल बराबरीमै रोकियो।